ओके, गुड इभिनिङ। मलाई आस्क टु मीमा रिप्लाई गर्नु त। आस्क टु मीमा प्लिज। Okay, thank you everyone. Okay, question number 1. Let's start. Birds are glorified reptiles. Birds are glorified reptiles. That means birds are originate from the reptiles. Reptiles को पनि के त डाइनोसर originate from the reptiles. Flying dinosaur बाट originate भयो। र यसमा अर्को पोइन्ट याद गर्नु, आममा जस्तै क्लहरू प्रेजेन्ट छ, क्लजहरू प्रेजेन्ट छ, सो दिस इज कॉल्ड विथ क्ल। जस्तै हाम्रो नङको ठाउँमा बर्ड्समा क्ल छ। क्ल इज द क्यारेक्टरिस्टिक अफ रेप्टाइल्स, त्यही भएर रेप्टाइल्सबाट आएको भनेर प्रुभ गर्छ। यो कसले गरे हो त? बर्ड्स आर ग्लोरिफाइड रेप्टाइल्स गिवन बाई, आन्सर भन्नु त 1 को। बर्ड्स आर ग्लोरिफाइड रेप्टाइल्स गिवन बाई हक्सले। याद गर्ने हक्सले। ओके, किन ग्लोरिफाइड रेप्टाइल्स भनेको? बर्ड्स केबाट ओरिजिनेट हुने रहेछ? क्यान प्लिज टेल मी। बर्ड्स आर ओरिजिनेट फ्रम, केबाट ओरिजिनेट हुने त? रेप्टाइल्स। फ्लाइङ डाइनोसर, फ्लाइङ डाइनोसर। द पिरियड अफ डाइनोसर भन्यो भने के टिक लगाउनुहुन्छ? पिरियड अफ डाइनोसर एकचोटि सोच्नुहोस् त। जुरासिक पार्कको मुभी सम्झिने हो, जुरासिक पार्क मुभी, द्याट इज जुरासिक पिरियड। जुरासिक पिरियड, जुरासिक पिरियड बाइपेडल डाइनोसरबाट ओरिजिनेट हुने हो। र एभ्रीवान नेक्स्टमा जानु। अल बर्ड्स आर, अप्सन नम्बर ए omnivorous, option number B have feathers and fly, option number C have calcareous shelled egg, option number D form nest and care their young one. बर्ड्स को स्पेशल क्यारेक्टरिस्टिक, सबैमा हुने क्यारेक्टरिस्टिक के हो त? क्वेशन नम्बर 2 को आन्सर भन्नु त। सबैमा हुने क्वेशन नम्बर 2 को have स्लिडोइक or calcareous egg। याद गर्ने है, बर्ड्स को सबैमा फिदर हुन्छ कि हुँदैन? सबैमा फिदर, सबैमा फिदर हुन्छ भन्ने हुँदैन। फिदर इज एक्जोस्केलेटन, सबैमा हुन्छ भन्ने हुँदैन। र सबै बर्ड उड्छ भन्ने पनि हुँदैन। फिदर हुन्छ भन्ने पनि छैन, उड्छ भन्ने पनि हुँदैन। तर सबै अन्डा बर्डको, याद गर्ने है, बर्डको अन्डामा कुखुराको अन्डाको जस्तो बाहिर खोल हुन्छ, आई सेल्ड एग भन्छ। क्याल्केरस सेल्ड एग और स्लिडोइक एग। कुखुराको अन्डा अम्लेट बनाउँदा अन्डा फोर्नु पर्छ नि त बाहिरको कभरिङ, त्यसलाई स्लिडोइक एग, क्याल्केरस एग। बर्ड्स को नम्बर 1 क्यारेक्टरिस्टिक भन्यो भने केमा टिक लगाउनुहुन्छ? एग, एग पनि के रहेछ? क्याल्केरस सेल्ड एग और स्लिडोइक एग। नेक्स्ट में जानु, क्वेश्चन नंबर 3। wings of apes are modified, forelimb, hind limb, girdle, none। answer is forelimb। यो मैले यति चोटी पढाएको छु नि। wings of apes are modified forelimb है त। wings of apes are modified forelimb। now tell me what is nidology? निडोलोजी भनेको के हो? व्हाट इज निडोलोजी? क्वेश्चन नंबर 4। क्वेश्चन नंबर 4, निडोलोजी स्टडी ऑफ नेस्ट ऑफ बर्ड फोको बी। नाउ टेल मी व्हाट इज ऑर्निथोलॉजी? लेट मी नो व्हाट इज ऑर्निथोलॉजी। ऑर्निथोलॉजी भनेको के रहेछ? कैन यू टेल मी? Study of bird is called
ornithology है त study of bird is called ornithology. Now tell me, what is phenology? What is phenology? यो सोध्ने लोजी वाला क्वेशन हो के. What is phenology? What is phenology? Bird migration. Phenology is bird migration. याद गर्ने है. Nidology is nest. Nidology is nest. Ornithology is study of bird. Phenology is study of bird migration. Bird migration को लागि के भन्ने? Phenology. Bird migration, phenology. Study of bird मात्रै भन्नु भने ornithology. Bird migration भन्नु भने phenology. Nest bird nest भन्नु भने चाहिँ nidology. Next question number 5. Phenology is the study of birds migration. 5 को D, bird migration है त. प्रिन ग्ल्यान्ड प्रेजेन्ट इन प्रिन ग्ल्यान्ड बर्ड को कुन पार्टमा हुन्छ त? यो अप्सन नम्बर बी मा हेर्नु त. प्रिन ग्ल्यान्ड बर्ड को कहाँ हुन्छ त? टेलमा. प्रिन ग्ल्यान्ड को अर्को नाम के रहेछ त? ओइल ग्ल्यान्ड. प्रिन ग्ल्यान्ड अल्सो कॉल्ड ओइल ग्ल्यान्ड. ओइल ग्ल्यान्ड टेलमा हुन्छ. नाउ टेल मी, कनेक्टिङ लिंक बिट्विन द बर्ड्स एन्ड रेप्टाइल्स. कनेक्टिङ लिंक बिट्विन द बर्ड्स एन्ड रेप्टाइल्स. क्वेशन नम्बर 6 मा हेर्नु त. आर्कियोप्टेरिक्स. आर्कियोप्टेरिक्स कुन चाहिँ क्लासिफिकेसनमा पर्छ बर्ड को? कुन चाहिँ एप्स को क्लासिफिकेसन? यदि टुथेड बिग भएकोलाई के भन्ने त? आर्कियोअर्निथिस. टुथेड भएकोलाई आर्कियोअर्निथिस. यदि टुथेड बिग ठोडमा टिथ छैन भने चाहिँ त्यसलाई नियोअर्निथिस. याद गर्ने है. दुईटामा क्लासिफाई गर्न मिल्ने रहेछ. पुरानोलाई चाहिँ आर्कियोअर्निथिस, नयाँलाई चाहिँ नियोअर्निथिस. ओल्ड बर्डमा के छ? टुथ छ बिगमा. यो बिग छ नि त. बिगमा के छ? टुथ छ. त्यही भएर टुथेड बिग तो आर्कियोप्टेरिक्स एक्जाम्पल हो. नियोअर्निथिसमा मोडर्न बर्डमा टुथेड बिग हुन्छ कि हुँदैन? नाउ टेल मी, मोडर्न बर्डमा टुथेड बिग हुन्छ कि हुँदैन? मोडर्न बर्डमा टुथेड बिग हुँदैन. यो कनेक्टिङ लिंक बिट्विन द रेप्टाइल्स एन्ड बर्ड्स. आर्कियोप्टेरिक्सले बर्ड को क्यारेक्टर के देखाउँछ त? आर्कियोप्टेरिक्सले बर्ड को क्यारेक्टर के देखाउँछ? एउटा त आर्कियोप्टेरिक्समा टिथ भए पनि बिग छ. हेर्नु है, एउटा बिग छ, अर्को चाहिँ इयर फ्लो विङ्स छ. उड्ने इयर फ्लो विङ्स छ. उड्नको लागि विङ्स छ. त्यो चराको क्यारेक्टर हो. आर्कियोप्टेरिक्सको बिग छ, त्यो चाहिँ चराको क्यारेक्टर हो. तर यदि क्ल छ भने बर्डमा क्ल छ, यो आर्कियोप्टेरिक्समा क्ल छ, त्यसलाई के भन्ने? क्ल इज द क्यारेक्टरिस्टिक अफ रेप्टाइल्स. हेर्नु है, यो जनरल कुरा हो. क्लज इज द क्यारेक्टरिस्टिक अफ रेप्टाइल्स. क्लज भनेको के को क्यारेक्टरिस्टिक रहेछ त? रेप्टाइल्स को. क्लज इज द क्यारेक्टरिस्टिक अफ रेप्टाइल्स. टुथेड भनेपछि टुथेड बिग भन्नुको मिनिङ त्यो कतातिर गयो त? टुथेड बिग भन्नुको मिनिङ त्यसको क्यारेक्टर केसँग मिल्यो त? रेप्टाइलसँग. रेप्टाइलसँग. र टेल चाहिँ लामो हुन्छ. टेल रेप्टाइलको लामो हुन्छ बर्डको भन्दा. लङ्गर टेल. यहाँ हेर्ने त क्यारेक्टरिस्टिक. ओके, कनेक्टिङ लिंक बिट्विन द बर्ड्स एन्ड रेप्टाइल. बर्ड्स एन्ड रेप्टाइल इज आर्कियोप्टेरिक्स. आर्कियोप्टेरिक्सलाई कसरी सम्झिने भन्दा एबाट एप्स, आरबाट रेप्टाइल्स. यदि कनेक्टिङ लिंकमा कन्फ्युज हुनुभयो भने आर्कियोप्टेरिक्सको फर्स्ट दुईटा लेटर के छ ल भन्नु त? फर्स्ट दुईटा लेटर ए र आर. एबाट के हो? एबाट एप्स, आरबाट रेप्टाइल्स. एप्स एन्ड रेप्टाइल्स. एक्जाममा नजिकिनु है, एकदमै सोध्ने क्वेसन हो. आर्कियोप्टेरिक्स इज द कनेक्टिङ बिट्विन द एप्स एन्ड reptiles. Next मा जानु. न्यूमेटिक बोन आर क्यारेक्टरिस्टिक फिचर अफ. न्यूमेटिक बोन आर. न्यूमेटिक भनेपछि इयर फिल्ड बोन, जहाँ बोन म्यारो हुँदैन. इयर फिल्ड बोन जहाँ बोन म्यारो हुँदैन. त्यो के को क्यारेक्टरिस्टिक हो त? एप्स को. दिस वान इज क्यारेक्टरिस्टिक अफ एप्स. नेक्स्ट मा जानु. नेक्स्ट मा. ओके, क्वेसन नम्बर 13.
13 मा जानु त फंक्शन अफ क्रप इन बर्ड मैले यो पढाएको थिएँ नि क्रपको काम के हो र गिजार्डको काम के हो मलाई भन्नु दुईटा बर्डमा पाङ्ग्रा छ नि त पाङ्ग्रा भनेको गिजार्ड हो क्रपको काम के हो गिजार्डको काम के हो लेट मी नो क्रपको काम के हो गिजार्डको के हो क्रपको काम स्टोर दुईटा यस एउटा स्टोर अर्को सफ्टेन फुडलाई सफ्ट बनाउने फुडलाई स्टोर गर्ने दुईटा यस है दुईटा यस तर गिजार्डको काम के हो त पिस्ने भनेपछि क्रसिङ गिजार्डको काम के हो त क्रसिङ क्रपको काम के रहेछ दुईटा यस एउटा के सफ्टेन सफ्ट गराउँछ अर्को के स्टोर सफ्ट स्टोर क्रप हो सफ्ट र स्टोर क्रप हो भने क्रसिङको काम केले गर्छ त गिजार्डले नाउ टेल मी गिजार्डलाई नेपालीमा के भन्छ पाङ्ग्रा हैन हो कि हैन पाङ्ग्रा हो पाङ्ग्रा पाङ्ग्रा भन्छ ओके चिकनको पाङ्ग्रा खानु भएको छैन छ कि छैन पाङ्ग्रा त विङ्स पो हो त कसले बनाऊ विङ्स त चिकन विङ्स हो यार चिकन विङ्स हो पाङ्ग्रा नै भन्छ विङ्स भनेको द्याट इज चिकन विङ्स त्यसलाई पाङ्ग्रा भन्दैन विङ्स हो पाङ्ग्रा भनेको डल्ला डल्ला हुँदैन ओके भेज भयो भने नवरी लुक या तर ओके क्रपको काम के रहेछ लेट मी नो can you please tell me what is the function of crop crop ko function store as store soften now tell me what is the function of gizzard cross pinneo sato okay no worry next mark question number 14 आर्कियोप्टेरिक्स को फर्स्ट दुईटा लेटर भन्ने बित्तिकै के याद आयो आर्कियोप्टेरिक्स आउने बित्तिकै फर्स्ट दुईटा लेटर आर्कियोप्टेरिक्स फर्स्ट दुईटा लेटर एप्स एन्ड रेप्टाइल्स वाज एक्सटिन्क्ट ड्युरिङ कति बेला हराएर जान्छ आर्कियोप्टेरिक्स क्वेश्चन नंबर 14 को आर्कियोप्टेरिक्स भनेको डाइनोसर जस्तै हो डाइनोसर पनि कुन पिरियडमा हराउने हो कुन पिरियडमा हराउँछ क्रिटासियस डाइनोसर क्रिटासियसमा एक्सटिन्क्ट हुन्छ ओके नाउ टेल मी डाइनोसर डोमिनेन्ट इन जुरासिक पीरियड extinct in Cretaceous period याद गर्ने कार्बोनिफेरस पिरियड के को हो कार्बोनिफेरस पिरियड भन्ने के याद आयो एम्फिबिया टेरिडोफाइट त मलाई मतलब छैन अब आफू जुलोजी पढियो एम्फिबिया हो कि हैन ऑर्डोविशियन भन्ने बित्तिकै के याद आयो ऑर्डोविशियन फिश गनाउने फिश अर्डर भने सम्झिन लगाएको थिए के अर्डर भनेको गनाउने फिश हो कि हैन ऑर्डोविशियन अर्डर एकदम गनाउने वाला फिश हो कार्बोनिफेरस एम्फिबिया ऑर्डोविशियन फिश क्रिटासियस एक्सटिन्क्ट भयो डाइनोसर इवन आर्कियोप्टेरिक्स डाइनोसर को पीरियड जुरासिक पीरियड क्वेश्चन नंबर 15 birds are mainly characterized by big wings scale feather यहाँ एक छैन अब के टिक लगाउने एक चाहिँ अप्सनमा छैन एक भएको भए एक प्रायोरिटी हुन्थ्यो एक अप्सनमा छैन भने अब सेकेन्ड प्रायोरिटी केलाई दिने त फिदरलाई विंग्स त ब्याटमा पनि त हुन्छ नि चमेरो विंग्स ब्याटमा पनि हुन्छ कि हुँदैन
ब्याट के हो? म्यामल हो कि हैन? विङ्स ब्याट भनेको म्यामल हो कि हैन? ब्याटमा पनि हुन्छ। सुनपरी रे, के हो त सुनपरी भनेको? आई डोन्ट नो व्हाट इज दिस सुनपरी। के परी हो? लु क्या बिग स्केल भन्ने बित्तिकै के को क्यारेक्टर हो? स्केल भन्ने बित्तिकै कतातिर गयो? क्यान प्लिज टेल मी? फिश। हर्नी स्केल भनौँ भने, हर्नी स्केल भनौँ भने, हर्नी रफ स्केल भनौँ भने रेप्टाइल्स। फ्रगमा चाहिँ स्केल भयो भने त क्युटानियस रेस्पिरेसन कसरी हुन्छ र स्किनबाट? फ्रगमा स्केल हुन भएर स्किनबाट कसरी अक्सिजन डिफ्युज हुन्छ र? फ्रगमा स्केल भयो भने क्युटानियस रेस्पिरेसन हुँदैन। फ्रगमा चाहिँ एकदम मोइस्ट एन्ड स्मुथ स्किन हुने हो। याद गर्ने है, फ्रग भनौँ भने मोइस्ट एन्ड स्मुथ। फिशमा स्केल, रेप्टाइल्समा हर्नी स्केल, बर्ड्समा फिदर, म्यामलमा स्किन को हेयर, अरु केही पनि हुँदैन। एपिडर्मिस, डर्मिस। लु क्या फिशमा स्केल, बर्ड्समा सरी एम्फिबियामा स्मुथ मोइस्ट स्किन फर क्युटानियस रेस्पिरेसन। नेक्स्टमा रेप्टाइल्समा स्किन विथ हर्नी स्केल र अर्को हर्नी स्केल एन्ड हर्नी क्ल भनेको नङ्ग्रा। नङ्ग्रा के को क्यारेक्टरिस्टिक हो भनौँ भने रेप्टाइल्स टिक लगाइदिनु। नङ्ग्रा के को क्यारेक्टरिस्टिक रहेछ? रेप्टाइल्सको। बर्ड्सको बाहिर फिदर, हाम्रो स्किन बाहिर हियर। हियर भनौँ भने चाहिँ हाम्रो म्यामलको कपाल है त। क्वेसन नम्बर 16, vertebra of the birds are procellus, amphicoelus, heterocoelus, oscillus. Vertebra of the birds are, question number 16. Question number 16. Answer is? Answer is heterocoelus. Answer is heterocoelus. Okay. Frog को केस में okay, everyone. फ्रग को केस में लु क्या फर्स्ट अस्सिलस कुन कुन हुने हो ल भन्नु त? फ्रग में त्यो भटिब्रा इम्पोर्टेन्ट छ के। अस्सिलस फर्स्ट एन्ड आस्क टु मी मा रिप्लाई गर्नु न। यता रिप्लाई गरेर त बिचरा मैले के हेर्छु र। सन्दीप, सुबानी, सन्दीप, अस्मिता, सन्दीप, विनिता, अर्कोमा रिप्लाई भयो है। वेट प्लिज। बिचरा म हजुरको रिप्लाईको लागि तडपिराखेका हुन्छु, हजुरले चाहिँ रिप्लाई अर्कोतिर दिनुहुन्छ। कि दिँदै दिनु न, दियो भने अर्कोमा। फर्स्ट एन्ड 1 and 9, 1 and 9 अस्सिलस। एम्फिसिलस कति नम्बरको? फ्रगको एम्फिसिलस 8। प्रोसिलस कति हो त? प्रोसिलस 2 देखि 7, त्यसलाई टिपिकल। ओके, टोटल भटिब्रा यसरी 9 मध्ये 9 वटा मध्ये एक र अन्तिम फर्स्ट र लास्ट अस्सिलस, 2 र 7 प्रोसिलस, 8 एम्फिसिलस। एक्स अफ एप्स आर एक के हो त? होमोलेसाइथल, टेलोलेसाइथल, अलेसाइथल, आइसोलेसाइथल। 17 को
एप्स को योल्क यदि इनतिर छ भने अलेसाइथल को मिनिङ के हो? यो अंडा भित्र योल्क पहेँलो भाग छ कि छैन? अलेसाइथल को मिनिङ अंडा भित्र पहेँलो भाग नेग्लिजिबल, नेग्लिजिबल, नेग्लिजिबल। अलेसाइथल, अलेसाइथल एक भनौँ भने ह्युमन, अलेसाइथल एक भनौँ भने ह्युमन, ह्युमनमा चाहिँ अलेसाइथल। माइक्रोलेसाइथल एक भनौँ भने के टिक लगाउने? माइक्रोलेसाइथल एक भनौँ भने म्यामल, अलेसाइथल अथवा नेग्लिजिबल एब्सेन्ट जे भने पनि हुन्छ। अलेसाइथल ह्युमन, ह्युमन। माइक्रोलेसाइथल, माइक्रोलेसाइथल, माइक्रोलेसाइथल is, can you tell me microlecythal? Mammal. Now tell me होमोलेसाइथल भनेको एक जताततै इक्वली डिस्ट्रिब्युट हुन्छ। यहाँ एक जताततै इक्वली डिस्ट्रिब्युट हुन्छ हेर्नु है। यदि एगमा योल्क चाहिँ इनतिर छ भने यो एग हो, यदि इनतिर छ भने त्यसलाई टेलोलेसाइथल, बर्डमा के रहेछ इन पार्टतिर टेलो। यदि योल्क होल अन्डाभरि बराबरी डिस्ट्रिब्युट भएको छ भने त्यसलाई के भन्ने? होमोलेसाइथल और आइसोलेसाइथल, होमोलेसाइथल और आइसोलेसाइथल, होमोलेसाइथल और आइसोलेसाइथल। यदि न्यानो यदि योल्क सेन्टरमा छ भने त्यसलाई के भन्छ? सेन्ट्रोलेसाइथल, पहेँलो भागको बेसिसमा डिभाइड गरे है। यदि पहेँलो भाग योल्क सेन्टरमा छ भने सेन्ट्रोलेसाइथल, इन पार्टतिर छ भने टेलोलेसाइथल, इक्वली डिस्ट्रिब्युट भएको छ भने होमोलेसाइथल। ल भन्नु त टेलोलेसाइथल एक कहाँ रहेछ? बर्डमा। टेलोलेसाइथल एक कहाँ रहेछ? बर्डमा। होमोलेसाइथल एक कहाँ हुन्छ? फ्रगमा। होमोलेसाइथल एक कहाँ छ? फ्रगमा। र सेन्ट्रोलेसाइथल एक कहाँ हुन्छ त? इन्सेक्टमा। सेन्ट्रोलेसाइथल एक इन इन्सेक्ट, सेन्ट्रो इन इन्सेक्ट अथवा कक्रोच एउटै हो कुरा। यहाँ हेर्नु है, डिस्ट्रिब्युसनको बेसिसमा योल्क पहेँलो भाग डिस्ट्रिब्युसनको बेसिसमा कतिवटामा डिभाइड गर्नुभयो? 3टा। इनमा छ भने टेलो, इक्वली जताततै डिस्ट्रिब्युट भएको छ भने होमो और आइसो, सेन्टरमा छ भने त्यसलाई के भन्ने? सेन्ट्रोलेसाइथल। टेलोलेसाइथल केमा हुने? एप्समा। सेन्ट्रोलेसाइथल केमा हुने? इन्सेक्टमा। होमोलेसाइथल केमा हुने? फ्रगमा। यदि योल्कको अमाउन्टको बेसिसमा छँदै छैन भने अलेसाइथल म्यामलमा, हैन ह्युमनमा। यदि एकदमै कम छ भने त्यसलाई माइक्रोलेसाइथल तो केमा आउँछ? माइक्रोलेसाइथल म्यामलमा। ठिक्क छ भने त्यसलाई के भन्ने? आइसोलेसाइथल तो केमा आउने? फ्रगमा। एकदमै बढी छ भने त्यसलाई के भन्ने? म्याक्रोलेसाइथल तो पनि केमा आउने? बढी अंडा बढी पहेँलो भाग हुने कुखुराकोमा पनि हुन्छ। Okay, isolecythal. Look here. Next मा जानु क्वेशन नम्बर 18 मा. Which of the following is recently become extinct? Extinct. कुन चाहिँ हरायो recently? Tell me. एटीन को ऑप्शन नंबर ए प्याबो, ऑप्शन नंबर बी ड्राको, ऑप्शन नंबर सी डोडो, ऑप्शन नंबर डी बुब्बो बब्बो। आंसर इज 18 18 डोडो बर्ड हो, अहिले भर्खर हराएको बर्ड हो डोडो।
Dodo, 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 dodo. Look here. Question number 19 को आंसर भन्नु त. Question number 19. Question number 19. Synsacrum is formed by fusion of. Synsacrum formed by fusion of. Answer is caudal. Caudal. Okay, look here, everyone. एकछिन ल. आइसो र होमो मैले फ्रग भने है. आइसो र होमो मैले फ्रग भने अघि एकजनाले आइसो एन्ड होमो you have to change it, है. आइसो एन्ड होमो इकाइनोडर्म. आइसो एन्ड होमो एकाइनोडर्म. फ्रग को चाहिँ टेलो, बर्ड को पनि टेलो, फ्रग को पनि टेलो. याद गर्ने टेलो, फ्रग को टेलो ल. फ्रग को टेलो, टेलोले साइथल. ओके, एकैचोटि है त. एकचोटि यो रिभाइज गरिदिन्छु मैले, पछि इम्ब्रायोलोजीमा पनि पढाउँछु. योल्कको डिस्ट्रिब्युसनको आधारमा अण्डालाई कतिवटा भागमा डिभाइड गर्नुहुन्छ? योल्कको डिस्ट्रिब्युसन. टेल मी. इनतिर छ भने त्यसलाई के भन्ने? इनतिर छ भने टेलो. टेलोको लागि चाहिँ फ्रग, बर्ड्स, रेप्टाइल्स. फ्रग, बर्ड्स, रेप्टाइल्स. यसरी छ भने फिसबाटै सम्झे पनि हुन्छ. फिस पछि एम्फिबिया, एम्फिबिया पछि रेप्टाइल्स, रेप्टाइल्स पछि बर्ड. यसरी सम्झिनु ल. टेलो, टेलो, टेलो. टेलोको लागि फिस, एम्फिबिया, फ्रग, रेप्टाइल्स, बर्ड. यो दिमागमा घुसाउनु त. टेलोको लागि, टेलोको लागि इनतिर छ भने. यदि इक्वली डिस्ट्रिब्युट भएको छ जताततै भने त्यसलाई आइसो अथवा होमोलेसाइथल इकाइनोडर्म. आइसो, होमो, इकाइनोडर्म और प्रोटोकॉर्डाटा. नेक्स्ट वान इज सेन्ट्रोलेसाइथल. सेन्टरमा छ भने इन्सेक्ट. सेन्ट्रोलेसाइथल सेन्टरमा छ भने इन्सेक्ट. इन्सेक्ट. त्यति कुरा याद गर्नु है त. योल्कको अमाउन्टको बेसिसमा कसरी क्लासिफाई गर्ने? योल्कको अमाउन्टको बेसिसमा. योल्क छैन भने के भन्ने? अलेसाइथल. योल्क छैन भने के भन्नुहुन्छ? अलेसाइथल ह्युमनमा. योल्क एकदमै कम छ भने त्यसलाई के भन्ने? योल्क एकदमै कम छ भने माइक्रोलेसाइथल. माइक्रोलेसाइथल म्यामलमा. योल्क ठिक्क छ मेसोलेसाइथल. योल्क ठिक्कको छ मेसोलेसाइथल. तो केमा त? फ्रगमा. मेसोलेसाइथल फ्रगमा. योल्क एकदमै बढी छ म्याक्रोलेसाइथल. तो केमा त? बर्ड्समा. बर्ड्समा. मर, मर. म्याक्रोलेसाइथलको म्याक्रोको लागि चाहिँ झुक्किनु भयो भने एम ए आर. मर. मरको एमबाट म्याक्रोलेसाइथल, एबाट आर्थ्रोपोड एन्ड एप्स. आर्थ्रोपोड एन्ड एप्स. आरबाट रेप्टाइल्स. मर भने सम्झौ भने मर. 19 को आन्सर के दिएको छ? ओके, सैक्रल दिएको छ. सिन्सैक्रम. वेट वेट. सिन्सैक्रम भनेको फ्यूज सैक्रमै हो. मैले यो भने सिन्सैक्रम इज द फ्यूज सैक्रम. फ्यूज सैक्रम.
नामै त छ। अब यसमा चाहिँ के चाहिँ कन्फ्युज हुनुपर्छ र? त मैले ब्लन्डर गरेँ। सिन भनेको फ्युजन हो, सिन भनेको फ्युजन, स्याक्रम भनेको स्याक्रम फ्युज भएको हो कि। हाम्रो पनि त स्याक्रम फ्युज हुन्छ नि त। होइन यो कन्ट्रोभर्सियल कुरा नै हो। मैले के थ्योरीमा कौडल भनेको थिएँ स्लाइडमा। एक्चुअली कन्फर्म गर्नु त, किनकि यो दुईटै कुरा स्लाइड मेरो पीसीबी रिफ्रेसरको कुरा हो, यो अब्जेक्टिभ पीसीबीको कुरा हो, बुकको कुरा हो। सिम्पली यो बुक धेरैचोटि अपडेट भइसकेको ग्रुप हो, बुक हो। एकचोटि कन्फर्म गर्नु त। यु क्यान गुगल इट, सिन्स्याक्रम मिनिङ सिन्स्याक्रम फर्म बाई भनेर कन्फर्म गरौँ अनि नेक्स्टमा जाउँ। सिन्स्याक्रम सिन्स्याक्रम केबाट? कौडल त नहुनु पर्ने हो त्यो, किनकि सिन भनेको फ्युजो सैक्रल भर्टिब्रा, सैक्रल पछि बल्ल कौडल हुने हो। Bone of pelvic girdle fused to form innominate of the bone. The innominate and synsacrum also fuse together. Synsacrum is the unit formed by fusion of posterior thoracic, lumbar, sacral. Sacrum चाहिँ दुईटै रहेछ, कौडल पनि रहेछ। तर मैले यो वेट थ्याङ्क यू है, म स्लाइडमा चाहिँ पक्नु है। सिन्स्याक्रम लेखा थिएन मैले। सैक्रम र फर्स्ट टू कौडल भर्टिब्रा लेखाएको हो कि मैले त। मेन चाहिँ सैक्रल भर्टिब्रा सबै हो, अनि पहिलाको दुईटा कौडल भर्टिब्रा पनि मिल्छ त्यसमा भनेको हो त मिनिङ। सैक्रल सबै हो र त्यो पछि कौडल पनि फ्युज हुन्छ भने हो के, सैक्रम विथ कौडल तो भन्न खोजे हो। लु क्या, त्यही भएर मेन चाहिँ सैक्रमै हो। नेक्स्टमा जानु त। क्वेशन नंबर 8. Urinary bladder is absent in bird because urinary bladder किन absent हुने? क्वेशन नंबर 8 को, it disturb the flying capacity of bird. Uric acid is absent. Solid excretory product is formed. All of the above, all of them. Answer is 8 को C. Semi-solid excretory product. Uric acid is excretory product. त्यही भएर ब्ल्याडर चाहिँ चाहिँदैन। ब्ल्याडरमा डल्ला जम्मा गर्ने हो र, पर्दैन नि त। बर्ड्स आर, ऑप्शन नंबर ए cold blooded, option number B warm blooded, option number C semi warm blooded, option number D none. Answer is warm blooded, homeothermic. यदि cold blooded छ भने यसलाई के भन्ने? poikilothermic. cold blooded is poikilothermic, warm blooded is homeothermic. त्यही भएर बर्डलाई 30 डिग्री सेल्सियस बाट 10 डिग्री सेल्सियस मा ट्रान्सफर गरिदिनु भयो भने के हुन्छ? 30 बाट 10 मा ट्रान्सफर गरिदिनु भयो भने बर्डको केस के हुन्छ त? बर्डले आफ्नो टेम्परेचर मेन्टेन गर्छ। यदि पोइकिलो भएको भए ब्लडै चेन्ज हुन्थ्यो, ब्लड चिसो हुन्थ्यो। लु क्या, क्वेशन नम्बर 10. बर्ड्स आई कन्टेन पेक्टेन. द फंक्शन अफ पेक्टेन इज, आँखामा पेक्टेन हुन्छ, याद गर्ने है। बर्डको आईमा के हुने रहेछ? पेक्टेन। त्यसले केमा हेल्प गर्ने रहेछ त? क्वेशन नम्बर 10. पेक्टेन helps in nutrition in eyeball. And 10 को भी nutrition in eyeball. Question number 11. Birds are urotelic, uricotelic, ammonotelic, both B and C. Answer is uricotelic. Uricotelic को लागि मैले के भनेर सम्झाएको छु त? BIRA, BIRE,
बिरे भने सम्झिने बिरेको बीबाट बर्ड आईबाट इन्सेक्ट आरीबाट रेप्टाइल्स क्वेश्चन नंबर 12 which statement is true cerebrum is must develop in seeing the prey optic lobe are must develop for eye cerebellum is must develop for equilibrium medulla oblongata is must develop for sympathetic response answer is बर्डमा ब्यालेन्स हो उड्नको लागि ब्यालेन्स यो कुरा याद गर्नु है बर्डमा ब्यालेन्स एकदमै बढी चाहिन्छ त्यसको लागि के चाहियो सेरिबेलम 12 को सी ब्यालेन्स मेन्टेन गर्नको लागि सेरिबेलम नेक्स्ट मा जानु फाइगो स्टाइल अर पाइजिडियम इज फर्म बाइ फ्युजन अफ सिन्सैक्रम चाहिँ सैक्रलले बनायो फाइगो स्टाइल चाहिँ केले बनाउँछ त फाइगो स्टाइल बल्ल कौडलले हेर्नु है यो चाहिँ याद गर्नु सिन्सैक्रम भन्नु भने चाहिँ सिन्सैक्रम भन्नु भने सैक्रल फाइगो स्टाइल भन्नु भने कौडल सिन्सैक्रम सैक्रल र फाइगो स्टाइल भन्नु भने चाहिँ कौडल नेक्स्ट मा जानु क्वेशन नम्बर 21 प्रेजेन्स अफ सिंगल ओभेरी इन बर्ड्स इज फर ओभेरी चाहिँ एउटा मात्रै छ ओभेरी सिंगल ओभेरी single ovary reduction of reproduction reduction of weight maintaining equilibrium to have clean flight 21 reduction of weight next madam 22 preen gland urophyseal gland of the bird urophyseal भन्ने बित्तिकै urophyseal gland of the bird or preen gland or oil gland तीनवटा नाम याद गर्नु है preen gland oil gland urophyseal preen gland oil gland urophyseal यसको काम के हो त प्रिन ग्ल्यान्ड को नाम काम 22 keep feather smooth question number 23 quill feather in the wings of the bird are known as 23 quill feather in the wings of bird known as 23 excellent remises sound box of the bird is called strings sound box भन्नु भने strings wishbone भन्नु भने फोर्कुला हो के हैन विस्बोन भनेको फोर्कुला के कुला चारवटा कुला फोर्कुला केबाट भन्ने हो क्लेविकल को फ्यूज भएर क्लेविकल फ्यूज भएर 25 को डी लुक या नेक्स्ट मा जानु नेक्स्ट वान इज Which class of apes is extinct? कुन क्लास हराएर गयो 26 को आर्कियोअर्निथिस कतिवटा क्लास छ दुईटा एउटा के आर्कियोअर्निथिस अर्को के नियोअर्निथिस आर्कियोअर्निथिस ओल्ड बर्ड हो नियोअर्निथिस मोडर्न बर्ड हो नयाँ बर्ड हो आर्कियोअर्निथिसमा टुथेड बिग हुन्छ नियोअर्निथिसमा बिग विथआउट टीथ हुन्छ आर्कियोअर्निथिस चाहिँ एक्सटिन्ट भइसक्यो आर्कियोअर्निथिस ओरिजिनेट फ्रम भन्नु भने रेप्टाइल्स बाइपेडल रेप्टाइल्स डाइनोसर्स जुरासिक पीरियडमा कुन पीरियडमा आर्कियोअर्निथिस एक्सटिन्ट भयो त अघि आएको क्वेशन हो याद गर्नु त क्रिटासियस र डाइनोसर पनि क्रिटासियस स्कल अफ एप्स इज 27 एप्स को स्कल 27 एप्स मोनोकोन्डाइलिक सिंगल कोन्डाइल एउटा टाउको सम्झिनु चराको टाउको काट्दाखेरि प्याचत्त फोरिन्छ कि फोरिन्न मान्छेको के होला भन्नु त मान्छेको के हो डाइकोन्डाइलिक ठ्याक्क छुट्टिन्छ दुईटामा
Look here. Erythrocyte in birds are frog तिर जान्छ है यसको क्यारेक्टर 28 फ्रग तिर गयो इरिथ्रोसाइट चाहिँ सबै धेरै जसो म्यामल तिर मिल्छ तर बर्डको इरिथ्रोसाइट चाहिँ फ्रग सँग मिल्दो जुल्दो हुन्छ ओभल बाइकन्वेक्स न्यूक्लिएटेड ओभल बाइकन्वेक्स न्यूक्लिएटेड लुक हियर mammalian RBC is biconcave mammalian RBC is biconcave nucleus हुँदैन frog RBC is biconvex nucleus हुन्छ mammalian RBC के biconcave nucleus हुँदैन frog RBC के हो biconvex nucleus हुन्छ frog RBC को लाइफ स्प्यान कति 100 days हाम्रो लाइफ स्प्यान कति 120 days याद गर्ने डिफरेन्स frog को RBC हाम्रो RBC biconcave frog को RBC biconvex हाम्रो RBC मा न्यूक्लियस हुँदैन frog को मा न्यूक्लियस हुन्छ हाम्रो लाइफ स्प्यान कति 120 days frog को कति 100 days र लुक हियर एभ्रीवन शॉर्ट लिव RBC भनौं भने एब्सेन्स अफ न्यूक्लियस टिक लगाइदिनु है त शॉर्ट लिव RBC माइटोकन्ड्रिया र न्यूक्लियसमा कन्फ्युज हुनु भएको छ होला माइटोकन्ड्रिया भएन त्यही भएर यसमा एनेरोबिक रेस्पिरेसन हुने हो र त्यसले गर्दा शॉर्ट लिव भन्न चाहिँ मिलेन एब्सेन्स अफ न्यूक्लियस लगाइदिनु है त शॉर्ट लिव RBC बर्डको RBC केसँग मिल्दो जुल्दो रहेछ म्यामल कि फ्रग फ्रग सँग क्वेशन नम्बर 29 व्हिच इज एब्सेन्ट इन बर्ड बर्डमा के एब्सेन्ट छ 29 टीथ अहिलेको बर्डमा चाहिँ टीथ एब्सेन्ट हो कि हैन तर आर्कियो अर्निथिसमा चाहिँ टीथ प्रेजेन्ट छ है त क्वेशन नम्बर 30 व्हिच वान इज फ्लाइटलेस बर्ड नउड्ने बर्डको नाम के हो यो त नाम घोक्ने हो यसमा मैले केही पनि गर्न मिल्दैन के हो एप्टेनोडाइट्स टेनोडाइट्स एकदम मोइटी छ उड्न सक्दैन एप्टेनोडाइट्स नेक्स्ट मा जानु When did Archaeopteryx live? Archaeopteryx को टाइम ड्युरेसन कहिले हो त डाइनोसर को ड्युरेसन त्यति बेला चाहिँ यो डोमिनेन्ट भयो जुरासिक फास्टेस्ट फ्लाइङ बर्ड भन्नु भने के लगाउने फास्टेस्ट फ्लाइङ बर्ड फास्टेस्ट फ्लाइङ बर्ड 32 को फास्टेस्ट फ्लाइङ बर्ड इज स्विफ्ट 32 को स्विफ्ट नेक्स्ट मा जानु क्लोएका अफ बर्ड इज क्लोएका के हुन्छ 2 चेम्बर 3 चेम्बर 4 चेम्बर वाली 1 चेम्बर बर्ड 33 3 चेम्बर modern birds are closely related to 34 modern birds are closely related to mammals सँग बढी मिल्दो जुल्दो छ modern Neornithis question number 35 in which group are animal more alike in which group are animal more alike कुन चाहिँ ग्रुपमा चाहिँ सबै एनिमलहरु एकदमै मिल्दो जुल्दो हुन्छ हजुर र म मिल्दो जुल्दो छौ हजुर र म मिल्दो जुल्दो छौ धेरै कुरा डाइभर्सिटी बढी छ के हामीमा तर एप्स मा चाहिँ डाइभर्सिटी कम हुन्छ 35 को डी नेक्स्ट मा जानु 36 a birds known to have teeth is toothed Archaeopteryx 36 को A penguins are found in penguins कहाँ हुन्छ त Antarctic region है त पेन्गुइन ओके मैले यतिमै सकाइदिए है त अब एउटा टपिक्स म्यामल आफै पढिदिनु न त हुँदैन
पक्नु म अनम्युट गर्छु अनि सुन्छु ल। म्यामलको ह्युमन सिस्टम त सब पढाइसकेको छ त, धेरै ह्युमन सिस्टमका क्वेसन सोध्छ। जाब क्लासिफिकेसन त हो नि एउटा, के गाह्रो छ र? ह्युमन सिस्टम त पढाइसके नि, धेरै ह्युमन सिस्टमसँग मिल्दोजुल्दो हुन्छ। सर एकचोटि भन्दिसियो न, देखेछु। ल ठिक छ। अब चाहिँ हजुरको क्लास मैले थोरै छुट्टी दिँदै पढाउँदा हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ सर। सर कमल सरको क्वाड बाँकी छ। कमल सरको क्वाड त बाँकी छ। अब खास क्वाड मैले गराइदिया हो कि सिम्पली अब केही छैन त एक दिन क्वाड गराउँला, आफूले गरे पनि हुन्छ। एकचोटि क्वाड डिस्कसन क्लास अब मैले पछि चाहिँ यो सकिसकेपछि क्वेसन एन्सर डिस्कसन गराउने हो। एक एकजनालाई होमवर्क दिएर 50 वटा क्वेसन डिस्कस गर्ने हुन्छ। हुन्छ। एकचोटि पालो आएपछि 30 जनामा त 30 दिनसम्म अरूको क्वेसन सुनेर बस्न पाइन्छ नि त, इम्पोर्टेन्ट क्वेसन। ओके ठिक छ, टेस्ट पनि गरौँला, नो वरी। क्वेसन एन्सर डिस्कसन गराउने भए चाहिँ भोटिङ गर्नु है, भोटिङ गराउने भन्ने कतिजना, नगराउने कतिजना। गराउने भन्ने ह्यान्ड रेज गर्नु त, त्यसरी टेस्ट एकजनालाई फिक्स गर्ने अनि एकजनालाई क्वाड गराउने। एउटा टपिक्सको पालै पालो आउँछ, डिस्कसन फोरम भन्छ नि त। 2 3 4 नगराउने, 5 6 7 8 नगराउने, 9 10 11 नगराउने, 12 13 नगराउने, 2 3 4 गराउने, 5 6 7 जुनले बढी हुन्छ त्यही गर्छु कि मैले। 1 2 3 4 गराउने, 5 6 7 8 गराउने, 9 10 11 12 गराउने, 13 गराउने। लगभग उस्तै भयो। ओके इट्स ओके, नो वरी। तो पछि फिक्स गराउला। ओके थ्याङ्क यू एभ्रिवान। आजलाई मैले यतिमै सक्दिएँ है। तर त्यो डिस्कसन फोरम एकदम बेस्ट हो नि, एकदमै बेस्ट हुन्छ। यदि हजुरहरू मजाले मिलेर पढ्नुभयो भने चाहिँ यस्तो बेस्ट हुन्छ नि। इम्पोर्टेन्ट क्वेसन सिलेक्ट गर्ने, प्रेजेन्ट गर्ने। युएसएमएलएमा डिस्कसन जहाँ पनि डिस्कसन फोरम हुन्छ, जहाँ पनि। अलिकति जब एक दिन मेहनत गर्ने त हो नि। एक-एकवटा च्याप्टर दिनमा क्वाड गर्दै सको भने चाहिँ ठिक छ, नहोरी। मोटिभेसन स्पिच एक दिन दिउँला। अब आफैलाई कसले मोटिभेट गर्देला जस्तो छ हालत अहिले। ह्यान्ड डाउन गर्नु त। क्वाडको टाइम सेपरेट राख्नुहुन्छ। अब सेपरेट त हो नि। अब यो मेरो त कोर्स सकिसक्यो। कमल सरको क्वाड 1 घण्टामा त हो नि। अर्थमको क्वाड 1 घण्टा मात्रै हो, 1 घण्टा मात्रै हो। त्यसमा चाहिँ मिलो भने एकचोटि गरौला। इभोल्युसन पढाउँछु, एभ्री स्याटरडे पढाउने हो इभोल्युसन। शनिबार होलिडे हुन्छ, 2 घण्टाको टाइम निकाल्ने हो अनि इभोल्युसन पढ्ने हो। सर बिहान चाहिँ क्लास नगर्नु है। बिहान चाहिँ नगर्नु क्लास। के शनिबार? किन? बिहान पढ्नु पनि पर्छ, पढाउनु पनि पर्छ, भ्याइँदैन सर। पढाउनु पर्छ? कसलाई? छन् यसो 1 2 जना केला चाहिँ। ठिक छ, त एप्रोप्रिएट टाइममा मिलाउला बिहान। अब अहिले टिचर भएर हुन्छ त डाक्टर बन्ने मान्छे। टिचर बनेको छैन सर, पार्ट टाइम यसो।
सर हजुर सिलिन्डेरेटा पोरिफेरा पनि बाँकी छ नि क्वाड त। कमल सरको सबै बाँकी छ। अब त्यो क्वाड अब एउटालाई होमवर्क दिने अनि गराउने हो कि। अब हेर्नु त कति भयो पढाउन लागेको। एनिमल किङडम भनेर फ्रग स्किप गर्न खोजेको थिएँ मैले। फ्रग चाहिँ कहीँ पनि नेममा नि पढाइ हुन्न नि यसरी। अब फ्रग स्किप गर्नै दिनु भएन हजुरहरूले। यति बाठो माथि स्लाइड दिनुभयो, सक्यो, एक दिन भनिदिनु भयो। के भन्दैछ? ओके थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू। सकिएको पो हो। गुड नाइट। भएको सर अर्को क्लास बाँकी छ हौ सर। कहाँ गुड नाइट होइन अर्को क्लास नपढ्ने पनि हुनुहुन्छ नि।